Jeg ved, når jeg video med, så vil jeg snakke så. Blom og pæde, jeg så kan du nøje video med. Jeg synes, at jeg har været op orke, jeg går. Og hvor jeg lukker lige, der er så du tager det lige. Og okay, hvor er det? Og så er det jungle, hvor er det? Der er så gai bahra. Guru bahra, så der er bahra. Ja, hvor er det? Guru, dollar. Og hvor er det? Så kan du koyo, ma, यता यता गाउँ घरमा चाहिँ यस्तै हो बाख्रा चराउने गोरु चराउने है ल गोरुहरू कुलुमा हिँडिरहेछ मेरो आवाज चाहिँ आज अस्तिको भन्दा भिन्न भइरहेछ ल हामी चाहिँ जाने अहिले खेतमा हो यो बाटैमा छौँ हामी र गोरु चाहिँ त्यही दुईवटा गोरु दुईवटा बाख्रा चराउने जङ्गलमा जङ्गल के भन्ने अब धान काटेको बाजो खेतमा है त्यहाँ चाहिँ छोडिएको घाँस छ त्यही खान्छ यिनीहरूले गोरु चराउनु पर्यो बल्ल गरी खान सकिन्छ है नभए त गाह्रो छ गाउँतिर यस्तै हो है त यिनीहरू चाहिँ माथि पक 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 नडाउने है नडाउने पक त पक हेज पक त्यो घाँटीको दाम्रो फुकालिदिउँ के ल ल ल यसलाई चाहिँ दोहोऱ्याएन भने यो भाग्छ कर्दा भाग्छ थाहै हुने गयो ऊ होइन अब यिनीहरू चाहिँ खुट्टो तान्ने काम सुरु भइहाल्छ यिनीहरूको र अहिले बाख्रा अगाई गोरु बाख्रा अगाउनु जरी हामी पनि तल गइदिउँ परालको मुठा बान्न र मैले चाहिँ एउटा खतरा आविष्कार गरेर बनाएको एउटा मोबाइल होल्डिङ छ यही हो त्यो चाहिँ मैले देखाउन चाहिँ बिल्ला हुन्छ यो बोतलको काटेर बनाएको मैले है देखाउनु त हुँदैन त्यही पनि यसैबाट भिडियो गरिरहेको छु मैले यो चाहिँ सहज हुने रहेछ ए म आफै पनि देखेको छु है ल अहिले चाहिँ म तल पराल भएको ठाउँमा जाँदैछु पराल बान्नलाई बाख्राहरू त्यही चरिरहेको छ है गोरुहरू पनि यही चर्छ धान झाटेको ठाउँ यो चाहिँ हो आयो के ड्रोन सुट गरेर आइरह होला है यो चाहिँ म ड्रोन सुट गरेको होइन यो चाहिँ मेरो मोबाइल हेल्डिङ होल्डिङ मोबाइल होल्डिङ ए छायामा देख्नुभयो होला यो चाहिँ मेरो मोबाइल होल्डिङ हो एक रुपियाँमा बनाएको बोतललाई पऱ्यो नि त है एक रुपियाँ सानो खालको बोतल हो हत्तेरिका साह्रै दुःख पाइयो ज्वरो छैन अब ल्याइहेर्न पनि ढिलो भयो है त्यसपछि दौडेको छ म र केही ल्याउन पाएन ओ गयो बाख्रा जङ्गलतिर अब यसलाई फर्काउनु पर्छ अब दुःख दिने भने के बाख्राले हो है गोरु टाउ चरिरहेछ अवस्थ बाख्राले जस्तै दुःख दिन्छ अब उडाउँछु भ्यूहरू ल यही नै हुन् पारी खर काट्ने ठाउँ
यस्तो भिडमा काट्छन् है. तिमीहरूलाई यहाँ आइज अहिले. बाटो त पुरै शीत छ त, हौ के गर्ने होला यसलाई. चिसो, त्यसैले चिसोले यहाँ खट्टम बनाइरहेछ है. त्यसमाथि झन् चिसो है. यता बाटो बाटो छैन. अब फेरि यिनीहरूलाई फर्काउँछु है. पनि स्याहारियो. अब मुठा बान्नको लागि यसलाई मैले ज्यौरो ल्याएँ लिएन, किनभने अब गोरु बाख्रा आत्तियो है फुकाउँदाखेरि. घरबाट निकाल्न पाएन, पहिले राखेको भए हुन्थ्यो, त्यो गर्न पाएन है. तर जाडो चाहिँ लास्तै भयो, लाइटर पनि ल्याएन मैले आगो फुक्नुको लागि. आगो फुकेर बस्नुहुन्छ चाहिने लाइटर पनि ल्याएन मैले है. त्यसको लागि अब घरै जानुपर्छ है. बाख्रा अगाए कि अगाएन, गोरु त लगभग चरिहाल्छ, बाख्रालाई हेर्नुपर्छ. उता गइसकेको छ फेरि. यो बाख्रा चाहिँ यस्तै दुली लाग्छ सधैँ. र गाइज हामी अहिले चाहिँ 200 सब्सक्राइबर अझैकै छौँ. 200 सब्सक्राइबर पुग्यो भने छुट्टै भिडियो, स्पेसल भिडियो निकालौँला. त्यो भिडियो चाहिँ आउँछ, 200 सब्सक्राइबर पुगेपछि आउँछ. नाटिनु होला, वेट गरिदिनु होला है. ब्लग चाहिँ आजभोलि ढिलो चाँडो आए पनि, सन्चो छैन, बिरामी छु आजभोलि चाहिँ, ढिलो चाँडो आए पनि वेट गरिदिनु होला सबैजनाले है. म चाहिँ यस्तै हो ब्लग बनाउने है, गाउँघरको. अब कहिले कहिले चाहिँ हिन्दीमा पनि आउँछ ब्लग, त्यो मेन भाषा सुहाइलो हो, त्यो त त्यत्तिकै रमाइलोको लागि है. यदि ठिकै छ, अरू त ठिकै छ सबै है. मलाई चाहिँ अहिले बिरामी छु म है. भारी पनि हालियो है, बाख्रा गोरु बाख्रा पनि अगाडि लगाइसक्यो. अब चाहिने घर जानुपर्छ है. जिउरो त ल्याएन, नाम्लोमा हालिरहेको छु घाँस घाँस, के भन्छ यो पराल के है, धानको पराल. ल आज चाहिँ ब्लग धेरै गरियो है. मनोरञ्जन पनि गर्नुपर्छ है, बेला बेला मनोरञ्जन पनि गर्नु पऱ्यो नि है. त्यही भएर एउटा ऱ्याप हानौँ न है, ज्यान पनि तात्तिन्छ कि है. 1, 2, 3, 4 भितेनको साइपर. कोही साथी प्रहरी बन्ने, कोही साथी गुन्डा, कोही चाहिँ खलासी गर्छ, म चाहिँ आफ्नै ढुनमा. यस्तै छ पारा, मेरो काम दाम छैन, मेरो परिवार हुने खाने खानदान होइन, तर बाल लाग्दैन, कहिले हार मान्दैन, म फस्नेवाला छैन तैँले जाल फाल्दैमा. बोकेर दौडिरहेको छु म नयाँ सोच, सङ्घर्ष गर्न आएको हो, गर्दिनँ म यहाँ मोज. त्यसैले म केही गरेर खान्छु, नत्र मरेर जान्छु, बरु लडेर बाँच्छु, अघि बढेर हाँस. आज चाहिँ है मलाई धेरै गाउने मुड पनि छैन, किनकि स्वर अर्कै भइरहेछ, आज हान्न पनि गाह्रो भइरहेछ, के अरे रुगा लगाइरहेछ आज मलाई है. अब गोरुहरू पनि अगाएर घटिदिन लागेको अवस्था, उतै परै गयो है. र बाख्राहरू पनि अगाउन लागिसक्यो. अब घरतिर जानु पर्ला है. भारी पनि हालिसके, म सारी जाँदैछु. र मेरो भारी हाल्नुभन्दा नि नाम्लोमा राखेर रेडी भइसकेको छ. अब राम्रो बाँधेर घरतिर जान मात्र बाँकी. अहिले चाहिँ म हिँडिसकेको छु र गोरुको त कोही थाहै छैन. गोरुलाई चाहिँ बाटमा लिन आउँला अहिले घर गएर. र यो बाख्राले साह्रै दुःख दिन्छ है,
यसलाई लगेर जाउँ पहिला र भारी बोकेर आइसकेको छु मै भारी चाहिँ बिग्रियो फेरि बनाएको मैले जेउरो ल्याइएन दुःख पाइयो है भाइज एउटा भाइज ल बाख्रा आइहाल्छ नि पछि पछि है बाख्रा पछि पछि आइहाल्छ र झोला भइहाल्यो पछि पछि आउँछु बाख्रा आइरहेछ है यस्तो ज्ञानी छ क्या बाख्राहरू अगायो भने है यसले आफ्नो ठाउँ कटायो मेरो घर कटायो साँझ पऱ्यो म जानुपर्छ भनेर चाहिँ यो पछि पछि आउँछ मान्छेको है ए भर्खर पनि आइरहेछ है देख्नुभयो है बाख्रा चाहिँ इमान्दारी हुन्छ कि है यो हरियो घाँस नभए पनि बराल भए पनि पछि पछि आइरहेछ है बाख्रा एउटा खुसीको खबर हो ल यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु म